सबै त डर हुन्छ नि त गनको कुरा हो होइन, एकचोटि देखेको पनि छैन गन, त्यो कपडाभित्रै छ, हामीले गन भनेर नि भनेको होइन, तर एकचोटि देख्दा चाहिँ सबैजना डराउँछ। इजुली यस्तो चाहिँ हाम्रो यस्तो खालको भनेको छ कि हामीले साउथ एन्ड वेस्ट ट्रक रेलवे एसोसिएसन नाम्ची डिभिजनको हो र हाम्रो हेड अफिस चाहिँ जोरथाङ हो, जोरथाङ हेड अफिस हो। र हाम्रो चाहिँ के भएको थियो भन्दा चाहिँ हाम्रो उहाँ ट्रेजरर हुनुहुन्छ जीवन प्रधान, र उहाँले चाहिँ एउटा मान्छेकोमा एउटा ठेकेदारकोमा चाहिँ काम गर्नुभएको थियो। त्यो काम चाहिँ के हो भन्दाखेरि चाहिँ नाम्ची तामाङ गुम्पामा स्मार्ट सिटीको काम छ, त्यहाँ चाहिँ उहाँले थुप्रै थुप्रै कामहरू बाँकीमा गरिदिनु भएको रहेछ। अन्त उहाँलाई चाहिँ त्यो काम बाँकीमा गर्दै गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँलाई अगाडिको जति पनि उहाँको टोटल ब्यालेन्स भएको थियो 1,40,000 र उहाँलाई 90,000 चाहिँ त्यो ठेकेदारले अनलाइन ट्रान्सफर गरिदिनु भयो र उहाँको रोल 50,000 चाहिँ उहाँकोमै रहेको थियो। र उहाँलाई चाहिँ त्यो पैसा उहाँले माग्दाखेरि चाहिँ उहाँले उल्टा फोन गरेर तपाईँ म फसाइदिन्छु, तैँले मलाई इरिगेट नगर भनेर उल्टा उल्टा खालको कुराहरू उहाँलाई गरिदिनु भयो। र हिजो पनि उहाँले फोन गर्दाखेरि उहाँको घरमा अलिकति डिस्कस भयो र उहाँको मिसेसले सोधी खोलेको चाहिँ उहाँले लु तिमी आफै बोल, तिमी आफै बात गर त्यो ठेकेदारसँग भनेर उहाँको मिसेसलाई दिँदाखेरि चाहिँ उहाँको मिसेसलाई चाहिँ उहाँले चाहिँ उल्टा धम्की दिनुभएछ, तिमीहरूले मलाई फोन नगर, तिमीहरूले मलाई आइन्दा पनि फोन गरेर इरी गरिस् भने चाहिँ म तिमीहरूलाई उल्टा केसमा फसाइदिन्छु भनेर चाहिँ उहाँको मिसेसलाई भन्नुभएछ, होइन भने तिमीहरूकोमा दम छ भने यहाँ आइज, यहाँ आएर हामीसँग बात गर भनेर चाहिँ उहाँलाई भन्नुभएछ। अन्त उहाँले चाहिँ अब उहाँको मिसेस लगायत एक दुईजना साथीहरूसँग खालि बातै गर्नु मात्रै जानुभएको थियो। अन्त बात गर्नु जाँदाखेरि चाहिँ उहाँहरूले के गर्नुभयो, अब कुरा हुँदै गर्दा चाहिँ एकजना मान्छे चाहिँ अचानक गाडीबाट निस्केर उहाँलाई उल्टा पुल्टा धम्की दिएको छ, त्यो भिडियो हामीले पनि हेऱ्यौँ, उहाँले भिडियो गरेर राख्नु भएको रहेछ। अनि त्यो मान्छेको धम्की दिँदाखेरि चाहिँ अब पैसाको म्याटर हो, सानो सानो कुराले अलिकति बढिहाल्छ, अनि उहाँबाट पनि कुरा हुँदाखेरि निकै ठुलो तर्कातर्की भयो। त्यो तर्कातर्की हुँदाखेरि चाहिँ त्यो जुन मान्छे चाहिँ गाडीबाट बिचमा झरेर ठुलो बोलेको थियो त्यो मान्छेले चाहिँ फेरि फर्केर गएर गाडी खोलेर चाहिँ केही सामान निकालेको जस्तो गरेको रहेछ। त्यो भिडियो त तपाईँहरू भएकोमा आइसकेको छ, त्यो सामान चाहिँ अब के थियो त्यो त त्यो टाइममा त हामीलाई थाहा भएन। अनि उहाँहरूले चाहिँ त्यो गाडीलाई छेकछाक गरेर एकछिन रोकेर राख्नुभएछ, अनि हतार हतार नाम्ची पुलिस स्टेसनमा फोन गरेर पुलिसहरू गएर आइबीहरू गएर चेक गर्दाखेरि त्यसमा चाहिँ एउटा गन रहेछ। अब हामी जस्तो सिधा सादा मान्छे हो, हामी अब सबैलाई बाँकी काम गर्नुपर्छ, किनभने बिजनेसमा बाँकी भएन भने बिजनेस चल्दैन। अनि हामीले त्यसरी अब हिसाब किताब उठाउँदा पैसा उठाउँदाखेरि हामीलाई त्यसरी गन देखायो भने त यो त राम्रो कुरा होइन। अनि हामी सबैभन्दा पहिला कुरा मैले के भन्नुपर्ने छ भने चाहिँ हामी सर्वसाधारण ड्राइभरहरूलाई मल्लीबाट अथवा सिलगढीबाट हामी नाम्ची आउँदाखेरि, जोरथाङ आउँदा, गेजिङ आउँदा, जहाँ पनि जाँदाखेरि हाम्रो गाडी सबै खोज तलासी हुन्छ। इँटा छ भने एक एकवटा इँटा पल्टाएर हाम्रो सामानहरू खोज तलासी हुन्छ, तर अहिलेसम्म कुनै पनि गाडीमा केही भेटिएको छैन। तर यत्रो डिएल नम्बर भएको गाडीमा यसरी गन कसरी आउँदैछ? कि हामी टाटाले मात्रै यो सब कुरा छिराउँदैछ? यो त न्याय हामीलाई हाम्रो लागेर उचित न्याय भएन यो त। अनि हामी सबै साथीहरूलाई अब म यो भन्दैछु, अब अहिलेसम्म हाम्रो साथीहरूले कसैले पनि त्यस्तो कामहरू गरेको छैन र अब पनि हामी त्यस्तो काम गर्दैनौँ, तर हामीले यसमा न्याय पाएको छैनौँ। अब आज त्यो मान्छेलाई के अरे पुलिस प्रशासनले ल्याएर थानामा राखेको छ, के हुँदैछ कस्तो हुँदैछ हामीलाई कुनै इन्फर्म पनि छैन। र आज हामी के चाहन्छौँ भने हामी उहाँको तर्फबाट होइन, जीवन प्रधानको तर्फबाट होइन, हामी एसोसिएसनको तर्फबाट उहाँ चाहिँ अब उहाँलाई कोर्टमा केस गर्नुपर्छ भने पनि हामी त्यसमा पनि रेडी छौँ। अनि हामी चाहिँ कुनै पनि हालतमा यो केस चाहिँ हाम्रो हातबाट उम्किन नदिने पक्षमा छौँ। मेरो यो दुःखद घटनै भनौँलाई लिएर यसलाई कभरेज गरिदिनु भएकोमा होइन, यसलाई डरो बनाइदिने एउटा कोसिस गरिदिनु भएकोमा मिडियालाई धन्यवाद दिन चाहन्छु। अन्त यो प्रथम कुरा त हाम्रो यसको कहानी चाहिँ, म चाहिँ त्यहाँ काम गर्थेँ र गिटी बल्ला, म ट्रक ड्राइभर हो, मेरो हातमा एउटा गाडी छ, गिटी बल्ला आदान प्रदान गर्थेँ। हाम्रो एकपल्ट अर्को दसैँको योभन्दा 2 वर्ष सालको दसैँमा मेरो हिसाब पाउनु थियो उहाँसँग, हिसाब माग्दाखेरि उहाँले मलाई एउटा चेक जस्तो पठाइदिनु भयो मेरो मिसेसको नाममा, पैसा हालिदिएको छु 1,40,000 भनेर। म विश्वास गरेर म दसैँ मान्नु गएँ होइन, अब पहिला फेरि पैसा घर जाँदा पैसा पसेन पसेन त म्याडम भन्दाखेरि उहाँले ए यत्रो त पस्दैन रहेछ, म तपाईँलाई आधी आधी गरेर हालिदिन्छु भन्नुभयो। भन्दाखेरि उहाँले 50,000 हालिदिनु भयो, त्यहाँदेखि स्टप गर्नुभयो। त्यो दसैँ मेरो काट्यो, दिवालीमा कुरा चलाएँ,
एक दुई दिन भन्यो फेरि एक दुई दिन यस्तो कुरा हुँदै जाँदै थियो। जाँदै गर्दाखेरि एक दिन मैले उहाँलाई फोन गरिबस्थेँ नि त, मेरो त्यत्रो एमाउन्ट हो, फेरि फेक मेसेजहरू आउँदैछ भनेर म पनि त अलिकति होइन अब कस्तो मलाई नि त मनमा लाग्छ भनेर म चाहिँ अब एकदम उहाँलाई उहाँको पछि परेको थिएँ कि पैसा मेरो दिनु भनेर। पछि पर्दा चाहिँ उहाँले चाहिँ एक दिन मैले उहाँको देवरकोमा भेट्न जाँदाखेरि चाहिँ उहाँसँग कुरा डाइरेक्ट कुरा भएको होइन, देवरसँग कुरा जाँदा देवरले चाहिँ भाउजूलाई फोन लगायो। भाउजूलाई फोन लगाउँदा भाउजूले तपाईँ बेसी फोन गरेर यताउता गरेर इरी नगर्नु, तिमीलाई म उल्टा उल्टा गरिदिन्छु भन्नुको मतलब के हो म बुझिनँ, म सिधा सादा मान्छे हो होइन बुझिनँ। त्यहाँदेखि मलाई डर लाग्यो, डर लाग्दा म एकदम स्टप बसेँ। बुढी घरमा मैले बुढीलाई पाउँछु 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 त्यो भन्ने बित्तिकै फेरि अर्को कुरा के बोल्यो भने यो स्मार्ट सिटीको बिल भएर चाहिँ म तपाईँलाई मैले पैसा पेमेन्ट गर्छु, फोन गरेर मलाई ल्याङ ल्याङ नगर्नु भन्ने खालको कुरा गर्यो। गर्दाखेरि चाहिँ अब म चुपो लागेर बस्छु, म त अब छोरा मान्छे हो, अहिलेको जमाना त्यस्तै छ होइन, अब केही पनि हुन्छ कि, मन डर लाग्यो र गरिखाने मान्छे हो, मेरो दुइटा नानी छ र बुढी छ, म मेरो कमाइबाट घर परिवार चल्छ होइन मलाई नि। अब त्यहाँदेखि मैले त्यसो गर्दाखेरि बुढी नानी हामी बुढीसँग भनेर भन्न चाहिँ बुढीसँग नराम्रो हुनुभन्दा त मैले फोन नै धराउनु पऱ्यो त्यो मान्छेलाई, लु बोल नि त पार्टी मालिकसँग पार्टीसँग बोल, मेरो पैसा पाउनु छ भनेर मैले भन्दाखेरि बुढीसँग बात भयो। बात हुँदाखेरि उताबाट डाइरेक्ट के भन्यो भने तेरो पैसा पाउनु त होइन, पहिलाको पैसा पनि वापस गर्छु, तेरो बुढालाई दिएको पैसा त्यो पनि पाउने त कुरा छोडिदिए, खानामा जा कि जहाँसुकै जा, एक घन्टाभित्र गर्ने काम गरिहाल भन्ने खालको मलाई च्यालेन्ज आयो। च्यालेन्ज आउँदा चाहिँ के हो भनेर म बुढी र म पहिला धम्की खाएको छु, म बुढी र म जानु त मलाई डर लाग्यो। डर लाग्दाखेरि मैले साथीभाइ मेरै एसएनकै एक दुईजना साथीभाइलाई हेल्प माग्यो, है फाल्टो मान्छे छैन, हाम्रो एसएनकै एउटा वेस्ट फ्रेन्डहरू छौँ, वल्लो घर वल्लो रुम पल्लो रुम बस्नेहरू छौँ हामी, लोही मलाई हेल्प चाहियो भन्दा उहाँले मलाई हेल्प दिनुभयो, फोटो चाहिँ खिच्नु के गर्दोरहेछ के बोल्दोरहेछ फोटो खिच्नु भन्ने खालको हामी पहिल्यै धम्काएको छ होइन, हामी सतर्कमै थियौँ। जाँदाखेरि अचानक हाम्रो भनाबारी भयो, भनाबारी हुँदाखेरि मैले भने मेरो मिसेसलाई किन यत्रो ठुलो सोडेर अहिले बोलेको, किन बोलेको मेरो मिसेसलाई, मैले त अहिलेसम्म मैले यस्तो कुरा भनेको छुइनँ, यत्रो ठुलो सोले आवाज उच्चास आवाज गरेको छुइनँ, तिमी चाहिँ को हो, तिमीलाई कसले अथोरिटी दियो मेरो मिसेसलाई धम्काउने, यो अथोरिटी दिने मान्छे मलाई देखाऊ म आउँदैछु भनेर मलाई फोन मार्फत भनेर म उहाँ गएँ। जाँदाखेरि हाम्रो त्यही कुराले डिस्कसन हुन थाल्यो, भिडियो गर्ने छ, भिडियो प्रुफहरू छ हाम्रोमा, हामीले त्यस्तो नराम्रो केही गरेको छैन। धम्का धम्की हुँदाखेरि चाहिँ अन्त मलाई मेरो मिसेसलाई त्यसो भनेको रिस थियो, मैले उसलाई धकेल्नु गएको, किन मेरो मिसेसलाई हात लाउँछस्, के अरे मिसेसलाई यस्तो नानामाथि गाली गर्छस् को हो भनेर। जाँदाखेरि उसले चाहिँ सिधै गाडी खोलेर भित्र के निकाल्नु लागि चाहिँ हात लम्काउनु थाल्यो, लम्काएर ऊ जिउै पसाइहाल्यो, जिउ पसाउँदा चाहिँ त्यहाँदेखि दैलो बन्द गऱ्यो, बन्द गरेर सिसाबाट मैले यस्तो देखेँ, सेतो कपडामा चाहिँ हात यति गर्दै थियो, एक हातले यस्तो यसले भिडियो पनि गर्दै थियो, उसमा भिडियो पनि छ, यसले भिडियो गर्दै थियो, एक हातले चाहिँ काट्दै थियो, त्यो रुमाल खोल्दै थियो। गर्दा मलाई डर लाग्यो, अनि सबैलाई यहाँ त कि सेतो कपडामा के छ भन्दाखेरि साथीभाइहरू नि सबैले आएर हेर्नु थाल्यो, अरूले पनि देख्यो, देख्दाखेरि चाहिँ के अब यो त होइन हो के न के भन्दाखेरि मैले अब मलाई हेर्नु दिनु, मेरो पैसा माफ गर्छु, मलाई खसाऊ त्यहाँ केही छैन भने भन्दा पनि ऊ मलाई हात जोगेर माफ माग्नु थाल्यो। मलाई डाउट भयो, डाउट हुँदा चाहिँ मैले मेरो मिसेसले पिआईलाई फोन गरेछ, पिआईलाई फोन गरेर पुलिसलाई फोन गरेर पठाएर त्यहाँदेखि सर्च गर्दाखेरि आइबीको पुलिसको एसपीहरू सबै आउनु भएको थियो, सर्च गर्दाखेरि गन कट्टी यस्तोहरू भेटियो। र अब यसको लागि चाहिँ अब मेरो ज्यानको मैले अघि भनिहालेँ, मेरो मैले फ्यामिली पार्नुपर्छ होइन, मेरो ज्यानको मलाई एकदम असुरक्षित महसुस भयो, त्यसले गर्दा मैले मेरो एउटा ठाउँ छ होइन, एउटा संस्था छ मेरो, र यहाँ संस्थामा म एउटा हेल्थको लागि संस्थालाई मैले एउटा मेरो बिन्ती पत्र चढाएको छु होइन, मैले एउटा सुरक्षाको लागि अब संस्थाले उपलब्ध के गरिदिनुहुन्छ कसो गरिदिनुहुन्छ होइन, संस्थासँगै भरोसा गर्छु। त्यही सा देवर र त्यो ड्राइभर र देवर भाउजू ड्राइभर यताकै हुनुहुन्छ, देवर र त्यो ड्राइभर चाहिँ दिल्लीको हो, त्यो लेडी चाहिँ यहाँको हुनुहुन्छ, यहाँ दमु डाँडा कताको भन्नुहुँदै थियो। पुलिसहरूले त उहाँहरू आएर एकैचोटि इन्भेस्ट उनीहरू केही उसमै हेरचाह भयो होइन,
फोन गर्दाखेरि हाम्रो पैसा पाउँथ्यो उसको पैसा दिन्छु भन्न थाल्यो यस्तो यस्तो उसले एकदम झुकेर बोल्न थालिहाल्यो पुलिससँग ठुलो कुरा गरेर एकछिन चाहिँ इङ्ग्लिस बोली हिँड्दै थियो त्यहाँदेखि त्यो गनहरू भेटेपछि त्यो चुपचाप भएर चाहिँ अब माफी माग्न थाल्यो ह्यानतेन उनीहरूको हरकत अहिले दिन्छु पैसा ह्यानतेन त्यस्तो भन्न थाल्यो हामी मानेन अब त्यस्तो गन देखाएपछि मलाई मात्र नभएर म त मान्छु होला होइन तर मलाई मात्र नभएर आम पब्लिकलाई आम जनतालाई होइन जो पनि गाडीमा हिँड्दैछ त्यसले गाडीमा रोडमा हिँड्दै गर्दाखेरि तपाईँको गाडी गाडी कोही नछिर्ला त्यसले जुरुक्कै उठेर गन निकालेर हान्ला त्यहाँ पनि त कुरा छ नागाल्यान्ड सरकार टियर 500 बाई मन्थली लटरी पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टेड टिकटको दाम मात्र 500 रुपियाँ लकी ड्र 19 नोभेम्बर पहिलो पुरस्कार मात्र बिक्री भएका टिकटहरूबाट 5 नोभेम्बर ड्र टिकटमा 2.5 करोड जिते जसवीर सिंहले के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति